हामी त्यता जानु देवबजीले नै चुनाव गर्नुहुन्छ। उहाँ प्रधानमन्त्री बन्नुभयो, चुनाव गर्नको लागि मरिहत्ते गर्नुभयो, कहाँ के सेटिङ गरेर भए पनि प्रधानमन्त्री हुनुभएको छ। शुभकामना छ, बनाउनुहोस्। अनि त्योभन्दा तपाईँको चाहिँ अर्कै पार्टीको व्यक्तिलाई पार्टीको चाहिँ विपक्षमा मतदान गरेर अर्कै पार्टीलाई प्रधानमन्त्री बनाउनु भनेर हस्ताक्षर गर्ने भन्दा ठुलो अपराध केपी ओलीले के गरेछ। र हामी वास्तवमा यही विधिकै शासनको लागि नै भएर हामी यो सबै चिजहरू स्वीकार्छौँ। यद्यपि ती सबै चिजहरू जनताको बिचमा लिएर जान्छौँ। जनताले भरि जे फैसला गर्छ। दर्शकबिन नमस्कार। लोकपथ टिभीको कार्यक्रम लोक प्रश्नको विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म रामेश्वर सापकोटा। दर्शकबिन झन्डै 2/3 सरकारको नेतृत्व गरेको नेकपा एमाले अहिले सरकारबाट बाहिरिएको छ। नेकपा एमाले अब बलियो प्रतिपक्ष बनेको छ प्रतिनिधि सभामा। नेकपा एमाले भित्रको आन्तरिक कलह समाधानको बाटोमा गएको भनिए पनि साम्य भने हुन सकेको छैन। 5 वर्षका लागि प्रतिपक्षमा बस्न जनमत पाएको नेपाली काङ्ग्रेस अहिले सरकारको नेतृत्व गर्न पुगेको छ। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र आज हामीले लोकपथको स्टुडियोमा नेकपा एमालेका नेता एवं पूर्व मन्त्री शेरबहादुर तामाङलाई निम्त्याएका छौँ। यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा। नमस्ते। जस्तै तपाईँहरू आफ्नै कारण सरकारबाट बाहिरिनु पर्यो नि। हामी आफ्नो कारण त के भन्नु र हामी भित्रका कतिपय कमी कमजोरीहरू थिए होलान् र त्यो हुनुमा केही तत्त्वहरू मिसिएको छ। नेकपा एमालेको पार्टीभित्रका आन्तरिक असमझदारीहरू मात्रै यसमा कारण रहेन। कारणहरू धेरै छन् र ती कारणहरू समयक्रममा खुल्दै जानेछ र नेपाली जनताले छर्लङ्ग थाहा पाउनेछ के कारण रहे, को के पात्र भए र कसका कारणले के भए भन्ने कुराको बारेमा नेपाली जनताले थाहा पाउँछन्। तपाईँहरूले खुब मेहनत गरेर नेकपा एमाले बनाउनु भयो होला, तर अहिले झन्नै फुटको स्थितिमा छ नि। अहिले पनि पार्टीभित्रको आन्तरिक कलह समाधान हुन सकेको छैन। तपाईँहरूलाई त्यो सम्झिँदा के दुःख लाग्दैन? एमाले हो, हामी लाखौँ कार्यकर्ताको योगदान छ, नेताहरूको योगदान छ र लाखौँ नेपाली जनताको योगदान छ यो पार्टी बन्नुमा। र धेरै मान्छेहरूले बलिदानीपूर्ण सङ्घर्ष गरेको छ र यो पार्टी फेरि पनि जनता बिचमा लोकप्रिय छ र फेरि पनि हामी अलि छिटो निर्वाचनमा गएर अलि छिटै आउँ भन्ने हामीलाई लागेको थियो। अलि ढिलो निर्वाचन हुने भयो, यति मात्रै हो फरक। हामीलाई अरू कुनै दुःख लाग्दैन। र यद्यपि पार्टीभित्रका केही साथीहरू असहमत भएर अर्कै पार्टीका नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्नुभयो। त्यही हस्ताक्षरको जगमा अदालतले जनमतको विपरीत नेपाली जनताले नेपाली काङ्ग्रेसलाई अहिले नै सरकारमा जाऊ भन्ने जनमत थिएन। त्यो जनमतको विपरीत जनमत टेस्ट नै नगरिकन त्यसैले सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओलीले भन्नुभयो हामीलाई जनादेश छ, तर नेपाली काङ्ग्रेसलाई परमादेशबाट प्रधानमन्त्री हुनुभयो। त्यसैले जनादेश र परमादेश कुन बलियो हुँदो रहेछ, हामी नेपाली जनताको बिचमा टेस्ट हुन्छौँ। र नेकपा एमालेलाई विश्वास छ कि कोही साथीहरू एमालेमा रहन्छन् रहँदैनन् उहाँहरूको कुरा हो, तर नेकपा एमाले एकढिक्क भएर अगाडि बढ्छ र हामी पुनः निर्वाचन मार्फत नेपाली जनताको जनादेश बोकेर फेरि यो मुलुकको राज्य सञ्चालन गर्छौँ। सञ्चालन किन गर्छौँ भन्दा मुलुक निर्माण र समृद्धिको लागि। जस्तै यहाँले भन्नुभयो पार्टीभित्रका केही व्यक्तिहरूका कारण नेकपा एमाले अहिले सङ्कटमा छ, तर यो पनि छ पार्टी अध्यक्ष केपी शर्मा ओलीले चाहिँ पार्टीमा स्वेच्छाचारिता अपनाएको, त्यसकारण हामी चाहिँ पार्टीमा सङ्घर्ष गर्नु परेको भनेको उहाँहरूले आरोप लगाउनु भएको छ नि। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वेच्छाचारिता के चारिता अपनायो, के आरोप लगाउनु भयो, फेरि पनि पार्टीको सरकार गिराउनको लागि, पार्टीको सरकार अपदस्थ गर्नको लागि नेकपा एमालेले सरकार सञ्चालन गरिरहेको, नेकपा एमालेले सिद्ध्याउने काममा त केपी ओली लागेको थिएन नि त। अर्कै पार्टीको नेतालाई हस्ताक्षर गरेर प्रधानमन्त्री बनाउनु त केपी ओली लागेको थिएन नि त। नेकपा एमालेलाई नै बनाउन, नेकपा एमाले नै सङ्गठित गर्न केपी ओली लाग्यो होला नि त। अनि त्योभन्दा तपाईँको चाहिँ अर्कै पार्टीको व्यक्तिलाई पार्टीको चाहिँ विपक्षमा मतदान गरेर अर्कै पार्टीलाई प्रधानमन्त्री बनाउनु भनेर हस्ताक्षर गर्ने भन्दा ठुलो अपराध केपी ओलीले के गरेछ।
त्यो चाहिँ त्यो अर्को पार्टीको व्यक्तिलाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने त्यो चाहिँ साधु बिरालो हुनुपर्ने। अनि केपी ओली जो नेकपा एमालेकै पक्षमा नेकपा एमालेको नेतृत्व गरेर त्यसकै सरकार चलाइरहेको छ, देश जनताको पक्षमा राम्रो काम गरिरहेका छन्, सरकारले राम्रो काम गरिरहेको छ। निरन्तर हामी तपाईँ कोभिडको विरुद्ध लडिरहेका थियौँ, हामीले खोप ल्याउने कुरा सबै सुनिश्चित गरेका थियौँ, अझ खोप पाइपलाइनमा छ, आइरहेको छ। यत्रो कोभिडको विरुद्ध हामी लडिरहेका थियौँ, विपक्षीले जतिसुकै गाली गरे पनि हामी निर्माणका काममा लागिरहेका थियौँ, धेरै अधुरा चाहिँ राष्ट्रिय गौरवको योजनाहरू सम्पन्न गरिरहेका थियौँ, उद्घाटन भइरहेको थियो। के बिगारेका थियौँ? हामीले सबै राम्रै काम गरिरहेका थियौँ। यहाँ सुन्नु, स्वेच्छाचारीको आरोप लाउँदाखेरि कोही ए भन्ने मान्छेको ठाउँमा बी भन्ने मान्छे कतै जिम्मेवारीमा पर्यो होला, त्यो के अपराध हो? एकजना दुईजना मान्छेको बिचमा कहिलेकाहीँ त को मान्छे मन्त्री बन्नुपर्ने अर्को पर्यो होला, को राजदूत बन्नुपर्ने अर्को पर्यो होला। यो चिज पार्टी विघटनको तहमा पार्टीको विपक्षमा मत हाल्ने तहको अपराध हुन्छ र? त्यसैले तपाईँको चाहिँ अर्कै पार्टीलाई प्रधानमन्त्री बनाउन हिँड्ने कुरा जतिको ठुलो अपराध होइन, अर्को कुनै भएको छैन। यहाँभित्र चाहिँ तपाईँ केपी ओलीलाई आरोप लगाइरहँदाखेरि त्यो स्वेच्छाचारी भयो, केपी ओली निरङ्कुश भयो केपी ओली भनेर आरोप लगाएर उहाँहरूले गरेका ती हरकतलाई क्षम्य हुन सक्दैन। यहाँहरू विधिको शासनको कुरा गर्नुहुन्छ र विधिको शासनलाई हामी मान्छौँ भनेर पनि भन्नुहुन्छ। जस्तै सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्यो, त्यसमा यहाँहरूले असन्तुष्टि जनाउनु भयो नि। विधिको शासनकै पक्षमा छौँ हामी। विधि भनेको चाहिँ के हुन्छ भने तपाईँ लोकपथ चलाइराख्नु भएको छ, तपाईँलाई मैले हटाएर म त्यो लोकपथको कुर्सीमा बसेँ भने त्यो विधि मिचेको हुन्छ। तपाईँ आफ्नो थानकोमा तपाईँ हुनुहुन्छ, म आफ्नो थानकोमा छु। तपाईँ आज प्रश्नकर्ताको रूपमा उभिरहनु भएको छ, म उत्तर दिने ठाउँमा उभिरहेको छु। यही हो विधि। त्यसैले यो विधि चाहिँ जसको जे जिम्मेवारी छ, तपाईँ लोकपथको जिम्मेवारी छ भने तपाईँ लोकपथको जिम्मेवारी पुरा गर्नुहुन्छ, म पार्टीको जिम्मेवारी छु भने म पार्टीको जिम्मेवारी पुरा गर्छु, कार्यपालिकाले कार्यपालिकाकै जिम्मेवारी पुरा गर्छ, न्यायपालिकाले न्यायपालिकै जिम्मेवारी पुरा गर्छ, व्यवस्थापिकाले व्यवस्थापिकै जिम्मेवारी पुरा गर्ने होला। अनि त्यसैले त शक्ति पृथकीकरणको सिद्धान्त हामीले स्वीकार गरेका छौँ नि। त्यस भएको कारणले न्यायपालिकाले कार्यपालिकाको भूमिका खेल्न थाल्यो भने के हुन्छ? विधि भयो। त्यसैले विधिको चाहिँ बरु उल्लङ्घन हुन थालेको छ र विधिको उल्लङ्घन जसले गरेको छ त्यो कुराको जवाफ एक न एक दिन दिनै पर्ने हुन्छ। नेपाली जनताले प्रश्न गर्न थाल्नेछन् र नेपाली जनताले प्रश्न गर्दाखेरि उत्तर दिन नसकेर कतिपय संस्थाहरू ढलेको इतिहास छ नि। नेपाली जनताले प्रश्न गर्न थालेपछि राजतन्त्रले उत्तर दिन नसकेपछि राजतन्त्र ढलेन। त्यस भएको कारणले कोही मान्छे आज चाहिँ व्यक्ति चाहिँ कोही म कानुनभन्दा संविधानभन्दा माथि छु भनेर कसैले नचिताए हुन्छ। जुनसुकै पदमा बसोस्, न्यायालयमा बसोस् कि कार्यपालिकामा बसोस् कि व्यवस्थापिकामा बसोस्, त्यो कोही पनि संविधान कानुनभन्दा माथि छैन। संविधान कानुनको गलत व्याख्या गर्न पाइँदैन, कसैले पनि पाइँदैन। गलत प्रयोग गर्न तर संविधानको गलत प्रयोग भयो भनेर त सर्वोच्च अदालतले भनिदियो नि। अदालतले भनेको न्यायालयलाई हामी त्यसरी दोष दिँदैनौँ। त्यहाँ रहेका केही व्यक्तिहरूका केही भर्सनहरू हुन सक्छन्। कोही व्यक्तिहरूले कतिपय बेला त्यसैले त भन्छौँ अदालतका विभिन्न तहहरू हुन्छ के। जिल्ला तहले कहिलेकाहीँ गरेको फैसला चित्त नबुझेर उच्च अदालतमा जान्छ नि पुनरावेदन गर्न। पुनरावेदन तहले गरेको फैसला पनि चित्त नबुझेर सर्वोच्चमा पुग्छौँ नि। त्यो किन त्यो तहहरू राखेको भन्दा एउटा तहले गरेको फैसला गलत हुनसक्छ नि। कहिलेकाहीँ तल्लो तहले गरेको फैसला माथिल्लो तहले उल्टाउँदैन। त्यसको मतलब तल्लो तहलाई कारवाही हुन्छ त हुँदैन नि त, किनभने सिस्टमै त्यस्तै विकास गरिरहेको छ नि। त्यसैले हो सर्वोच्च अदालतले फैसला गर्यो, अदालतमा बसेकाहरूले फैसला गर्यो, कार्यान्वयन हुन्छ। कार्यान्वयन हुँदैन, त्यसको कार्यान्वयनको विपक्षमा उभियो भने हो त्यो अदालत नमानेको हुन्छ। कार्यान्वयन हुन्छ, स्वीकार्छौँ हामी। त्यसैले त स्वीकारेर आज नेकपा एमाले बालुवाटारबाट बाहिर निस्केको छ होइन, नत्र भने त्यही बस्थ्यौँ होला नि। स्वीकार छ, लागु हुन्छ। तर त्यसको पुनरावेदन कहाँ हुन्छ भन्दा जनअदालतमा हुन्छ, जनताको बिचमा हुन्छ। जसले जुन ठाउँबाट जे फैसला गरेको छ हामीले गरेकै कुरा त्यो चाहिँ केमा लेखेको अक्षर भन्ने चाहिँ हुँदैन। त्यसैले तपाईँको चाहिँ त्यो कहाँ कुन कनेक्सनको आधारमा को मिलेर कहाँ बसेर भनिदिनु पऱ्यो भने त ठाउँै थाहा छ नि हामीलाई। कुन होटेलमा कहाँ बसेर के सेटिङ भयो, को बिचमा चाहिँ छलफल भयो नि पनि थाहा, मुलुकमा थाहा हुँदैन र यति कुरा। त्यसैले तपाईँको चाहिँ यस्ता चिजहरू भोलि जनताको बिचमा आउनेछ।
र हामी वास्तवमा यही विधिकै शासनको लागि नै भएर हामी यो सबै चिजहरू स्वीकार्छौँ। यद्यपि ती सबै चिजहरू जनताको बिचमा लिएर जान्छौँ। जनताले भरि जे फैसला गर्छ। हामीले गरेका क्रियाकलापहरू गलत छन्, संविधान विरोधी छन्, जनविरोधी छन् भने जनताले हामीलाई परास्त गर्छन्। हामीले गरेका क्रियाकलापहरू जनपक्षीय छन्, जनताको पक्षमा छ, जनताले राम्रो काम गरिरहेको छ, संविधान सम्मत छ, कानुन सम्मत छ भने जनताले हामीलाई मतदान गर्छ। तपाईहरू अहिले पार्टीमा सङ्कट छ। नेकपा एमाले अहिले भन्दा फुटको स्थिति यो अवस्थामा तपाईहरु भोलि जनमतमा जाँदाखेरि तपाईहरुले कसरी जनमत पाउनु? तपाईहरुलाई लागेको सङ्कट छ भन्ने तपाईहरुलाई लागेको। हामी नेकपा एमालेकै मान्छेहरू हौँ र हामी नेकपा एमाले भित्र बसेर एमाले सञ्चालन गरिरहँदाखेरि हामीले नेकपा एमालेलाई सङ्कट देखाएको। सङ्कट नभए कसरी पार्टीकै कारण शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुपर्ने के फरक पर्यो त? शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा के शेरबहादुर देउवाको सिङजुरो उम्रिन्छ? भयो। यो लोकतान्त्रिक व्यवस्थामा कहिले को प्रधानमन्त्री हुन्छ, कहिले को हुन्छ। त्यसको मतलब नेकपा एमाले चाहिँ सरकारमा सिंहदरबारमा अथवा बालवाटारमा बस्न पाएन भन्ने साथ एमालेलाई सङ्कट पर्छ? तपाईँलाई थाहा छैन? 5 वर्षको लागि तपाईले सरकारमा बस्न म्यान्डेट पाउनुभयो नि। 74 सालमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको सरकार थियो स्थानीय चुनाव लडिरहँदाखेरि। अनि सरकारमै उहाँहरू थियो नि, मिलेरै चुनाव लड्याएको थियो नि। हो, भरतपुर जस्ता ठाउँहरूमा के गरे त्यो सबै दुनियाँलाई थाहा छ। भरतपुरको चाहिँ नगरपालिकाको चुनावमा होइन, त्यसरी गर्दा समेत पनि नेकपा एमाले त प्रतिपक्षमा थियो नि त्यति बेला। अनि नेकपा एमाले चाहिँ शानदार ढङ्गले स्थानीय तहमा चुनाव जित्ने। अनि के बाहिर हुँदछ सरकारमा, केन्द्रीय सरकारमा नहुन्छ एमाले सङ्कटमा हुँदो रहेछ, सिद्धिँदो रहेछ? सिद्धिँदैन। सशक्त ढङ्गले आउनेछ र हामी नेकपा एमाले अब हामी दुईटा बाटो सँगसँगै लिएर जान्छौँ। हामी सङ्घर्षको बाटोलाई पनि त्यत्तिकै प्यारलली लान्छौँ, सङ्गठनको बाटोलाई पनि त्यत्तिकै प्यारलली लिएर जान्छौँ। यो दुईटा सङ्घर्ष र सङ्गठन, यो दुईटा चिजलाई हामी सँगै लिएर जान्छौँ र आगामी निर्वाचनमा हामी केपी ओली त आँटिलो मान्छे हो, उहाँ 2/3 ल्याउँछौँ भन्नुहुन्छ। तर हामी जतिको कार्यकर्ताले हामीलाई विश्वास छ हामी बहुमतसहित फर्किन्छौँ। अब के नेकपा एमाले यसरी नै जाने हो त? तपाईँको पार्टीभित्र मैले पनि अहिले त्यस्तो यहाँले भन्नुभयो विवाद छैन। विवाद नभएको भएदेखि त 23 जना चाहिँ शेरबहादुर देउवाको पक्षमा हस्ताक्षर गर्न जाने थिएनन् होला। अब एकछिन तपाईँहरूले अब कार्यदल पनि बनाउनु भयो, कार्यदलले सुझाव पनि दियो, अब पार्टी मिल्ने भने अब नेताहरूले त्यसलाई के गर्छन्? त्यो जस्तै वरिष्ठ नेता माधव नेपाल अनि पार्टी अध्यक्ष केपी शर्मा ओली बिच अब मिलन बिन्दु होला कि नहोला? यसमा त प्रश्न छ। अदालतको फैसला अगाडि 10 मुदे गरेका छौँ। पार्टीको आन्तरिक एकता सम्बन्धी प्रस्ताव हो त्यो प्रस्ताव कार्यदलले तय गरे हो। कमरेड माधव कुमार नेपाल, आज कमरेड भन्ने कि नभन्ने अब पछि समीक्षा होला, तर उहाँले नै लगाएको सदस्य तोकेको कार्यदलका सदस्यहरू, अर्कोतर्फ नेकपा एमाले केपी ओलीले तोकेका कार्यदलका सदस्यहरू, उहाँहरू बसेर 10 मुद्दा प्रस्ताव फाइनल गर्नु। फाइनल मात्र भएन, हस्ताक्षर गर्नुभयो। त्यो 10 मुद्दा प्रस्तावलाई स्वीकार गरेर जो पार्टीको पक्षमा उभिन्छन् उहाँहरू पार्टीको पक्षमा उभिन्छन्, जो प्रस्तावलाई स्वीकार गर्दैन उहाँहरू एमाले बन्नुहुन्न, एमालेमा रहनुहुन्न। यो प्रश्न छ। अध्यक्ष केपी शर्मा ओलीले बालकोट पुगेर वरिष्ठ नेता माधव कुमार नेपालले आत्मलोचना गरेर पनि पार्टीमा स्थान पाउने अवस्था छैन, अरू आए भने हामी त्यसलाई स्वीकार गर्छौँ भनेर भन्नुभयो। अब कसरी? अब यो गर्दा त झन् फुटको दिशातिर जाँदैन। तपाईँ र म कुनै विषयमा झगडिया भयो, तपाईँ वादी म प्रतिवादी अथवा म वादी तपाईँ प्रतिवादी भयो, अदालतमा मुद्दा गयो। त्यो मुद्दाको फैसला अगाडि तपाईँ र ममा मेलमिलाप हुनसक्छ। मुद्दा फिर्ता ल्याउँ, हामी मेलमिलाप गरौँ है, मेलमिलाप हुनसक्छ नि, होइन र? तर अदालतले फैसला गरेपछि तपाईँ र ममा मेलमिलाप बाँकी रहन्छ? सक्यो, अब त्यो च्याप्टर क्लोज भयो। अब त्यो धेरै घुम्ती बाटो होला, अब धेरै घुम्ती बाटोबाट मिल्ने कि नमिल्ने कुरा धेरै घुम्ती बाटो होला। अब त्यो अदालतबाट फैसला आइसकेपछि तपाईँ र म त वादी प्रतिवादी रूपमा फैसला गरिसक्यो त अदालतले, अनि त्यसपछि चाहिँ अनि मिलनको कुरा हुन्छ? हो, अदालतको फैसला अगाडि हुन सक्थ्यो र त्यसैले पार्टी अध्यक्ष केपी ओलीले निरन्तर लचकताका साथ पार्टीलाई एकताबद्ध बनौँ, कोही पनि नेता कार्यकर्ता पार्टीबाट अलग नहोस्, सबैजना एमाले भित्रै हटाओस् भनेर निरन्तर उहाँले आफ्नो कार्यदलका सदस्यहरूलाई गाइड गर्नुभयो।
त्यो अनुसार निरन्तर बहस भयो, छलफल भयो, लगातार दिनभरि साथीहरू बहसमा बस्नुभयो, 10 बुँदे प्रस्ताव तयार गर्यो। अनि 10 बुँदे प्रस्तावको बेसमा बसेर 23 जना सदस्यहरूले अदालतमा जुन हस्ताक्षर गरेको थियो शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइपाउँ भनेर गरेको हस्ताक्षर त्यो फिर्ता लिने भन्ने चाहिँ कुरा थियो। तर वरिष्ठ नेता माधव नेपाल पक्षले त अदालतमा गइसकेको विषयलाई प्रश्न नउठाउने, त्यहाँ दुवैतर्फ चाहिँ त्यो सहमति भएको छ भनेर भन्नुभएको थियो नि त। अब 10 बुँदे प्रस्तावमा त्यस्तो होइन। 10 बुँदे प्रस्तावमा सहमति के भएको हो भने अदालतमा हस्ताक्षर गरिएको हस्ताक्षरहरू फिर्ता लिने, त्यो फिर्ता लिने नै हो। अनि अदालतमा तपाईँको चाहिँ मुद्दामा गइरहने, अनि तपाईँ र म चाहिँ अनि मेलमिलाप हुन्छ? मुद्दा चाहिँ जेसुकै फैसला गरिरहेछ अनि मेलमिलाप भन्ने हुन्छ र? त्यो सामान्य मुद्दाको चाहिँ तपाईँको चाहिँ कुनै झगडियाहरूको बिचको चाहिँ सामान्य नर्म्स हो नि त, त्यो त सामान्य चिज हो नि। त्यति कुरा पनि नबुझ्ने हुन्छ र? त्यसैले अदालतको फैसलासम्म कुर्ने भनेको त्यो चाहिँ त वादी प्रतिवादी कायम रहने कुरा हो र अदालतले फैसला गरेको छ। अब त्यो फैसलालाई हामीलाई चित्त बुझेन। अब एउटा हदसम्म चित्त बुझ्थ्यो होला, तर अलिक बढी राजनीतिक प्रक्रियामा होइन, राजनीतिक चिजहरूमा अलि बढी स्टेप बढी भएको हो कि हामीलाई त्यो फिलिङ छ। त्यस कारणले हामी जनताको बिचमा पुनरावेदन गर्छौँ, जनताले त्यसको फैसला गर्छ। अब भनेपछि माधव नेपाललाई एमालेमा ठाउँ छैन? माधव नेपालको एमाले हुने बाटो चाहिँ अब धेरै घुम्ती बाटो छ, धेरै घुम्ती बाटो, यति सहज बाटो होला जस्तो मलाई लाग्दैन। किनभने म आफै पनि निरन्तर नेताहरूसँग समीपमै रहेर काम गरे मान्छे हुँ र सबै नेताहरूले म उत्तिकै आदर सम्मान गर्छु र अदालतको फैसला अगाडिसम्म म आदरणीय नेता नै मान्थेँ र हामी लाखौँ कार्यकर्ताहरू पार्टी एकता होस्, नेताहरू एक ठाउँमै बसोस्, यो पार्टी बनाउनलाई उहाँहरूको पनि योगदान छ भन्ने ठान्थ्यौँ। तर तपाईँको चाहिँ पार्टीलाई तपाईँहरूकै भाषामा भन्दा हामी त सिद्धिएछौँ जस्तो लाग्दैन, तर तपाईँहरूकै प्रश्नकर्ताको भाषामा भन्दा पार्टी सिद्धियो के हो भने सिद्धियो, ल सिद्धियै मानौँ। बालुवाटारबाट एमाले बाहिर निस्किनु पऱ्यो नि, सिंहदरबारको प्रधानमन्त्रीको कुर्सीबाट एमाले बाहिर निस्किनु पऱ्यो नि, उहाँकै हस्ताक्षरको कारणले, उहाँकै चाहिँ गतिविधिको कारणले। अनि त्यति गरेर एमालेले सिद्ध्याइसकेर फेरि उहाँलाई नै नेता मानेर एमाले बन्छ त? क्वेसन त उठ्यो नि त। अब जसले त्यही एमालेलाई सिद्ध्याएको छ अनि उसैले फेरि नेता मानेर एमाले बन्छ त? बन्दैन। यो प्रष्ट कुरा हो। त्यसैले अब उहाँ नै स्वयं एमाले बन्ने कुरा निकै कठिन चिज हो र अरू त हामी सङ्गठन पार्टी त निर्माण गरिहाल्छौँ नि। तर लगानी त उहाँको पनि छ नेकपा एमालेमा। अब त्यसैले म अब अलिकति उदाहरणै दिने हो भने लगानी छ, हामी मान्छौँ, हिजो थियो। आज एमालेलाई जसले जन्माउँछ नि, बच्चा जस्तोसुकै जन्मियोस् क्या, तर मार्न पाइँदैन क्या। जन्माउनेलाई नै मार्ने अधिकार हुँदैन। त्यसलाई स्याहार सुसार गरेर त्यसलाई फैलाउने, अगाडि बढाउने, त्यसलाई टेक्न सिकाउने, त्यसलाई बोल्न सिकाउने, त्यसलाई समाजमा प्रतिस्पर्धा गरेर खान सिकाउने, यो होला नि त। अनि त्यसैलाई त्यही आफूले मैले नेतृत्व गरेका थिएँ, त्यस कारणले यसलाई जेसुकै गरे हुन्छ, यो पार्टीलाई जहाँसुकै पुर्याए हुन्छ, यस्तो चाहिँ स्वीकार हुँदैन। मैले यहाँलाई एउटा क्वेसन सोधेँ, जस्तै यहाँ पनि यहाँले किता काट गर्नुभयो। पहिला माधव कुमार नेपाल पक्षमा यहाँ हुनुहुन्थ्यो, उहाँलाई समर्थन गर्नुहुन्थ्यो। जस्तै अहिले पछि के सैद्धान्तिक कुरा हो कि अथवा यता आएर मन्त्री पद पाइन्छ भनेर के हो त? एकचोटि खुलाइदिनुहोस्। अब सैद्धान्तिक कुरा नै हो, किनभने म नेकपा एमाले चाहन्छु, नेकपा एमाले एकताबद्ध होस् भन्ने चाहन्छु। आज व्यक्तिगत कारणले माधव कुमार नेपाल व्यक्तिगत रूपमा मेरो सम्बन्ध भएर भन्ने आधारमा म माधव कुमार नेपालसँग रहिरहेर मैले पनि 23 भित्र हस्ताक्षर गरेँ त म एमाले विरोधी मान्छे हुन्छु। त्यसैले म एमाले विरोधी हुन चाहन्नथेँ, म नेकपा एमाले चाहन्थेँ। भलै नेकपा एमालेको नेतृत्व कसले गरेछ तपसिलको कुरा हो, तर मेरो सङ्गठन, मेरो पार्टी मैले जहिलेदेखि बुझेँ त्यो बेलादेखि यही पार्टीको चाहिँ धारलाई समातेर आएको हुने। त्यसैले यो पार्टीमा उभिन्छु, यो पार्टीमा काम गर्छु भन्न नपाउने हुन्छ र? अनि यो पार्टीमै काम गर्छु भन्दाखेरि अनि त्यसपछि पदका कुरासँग जोडेर, नेताको सम्बन्धको कुरासँग जोडेर मलाई किन भन्नु परेको छ र? म नेकपा एमाले चाहन्छु, नेकपा एमाले राम्रो होस् भन्ने चाहन्छु, यसले राम्रो काम गरोस् भन्ने चाहन्छु। त्यही पार्टीमा बसेर म आफू पनि काम गर्न चाहन्छु। त्यसैले म नेकपा एमालेको विपक्षमा उभिन चाहन्न। माधव नेपाल
जस्ता कमरेडहरू नेकपा एमालेकै होस्, यही पार्टीको नेता होस् र यही पार्टीमा रहोस्, यही पार्टीको नेता बन्नुहोस्, हाम्रो निरन्तर आग्रह रह्यो नि। यही पार्टीको नेता बन्दा फेरि पनि माधव नेपाललाई नेता मान्न सकिन्थ्यो होला नि। तर उहाँले यो पार्टीको नेता हुने ठाउँबाट आफूलाई धेरै पर पुर्याउनु र हाम्रो विश्वास थियो कि सर्वोच्चको फैसला अगाडि नै हाम्रो नेता हामीले पुनः नेता बनाउन पाउँथ्यौँ। जसरी तपाईँले अघि भन्नुभयो उहाँसँग काम गरेकै हो, उहाँलाई पुनः फेरि पार्टीको नेता भनेको देख्न चाहन्थ्यौँ नि हामी। तर अब त्यो बाटो धेरै पर सार्नु भयो, अब त्यो सम्भावना धेरै घुम्नु पर्ने हुन्छ। नेकपा एमाले अब सरकारबाट बाहिरिसकेको छ र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बन्नुभएको छ। अब शेरबहादुर देउबाको सरकारलाई यहाँहरूको सहयोग कस्तो किसिमको रहन्छ? अब जनमत त होइन, हेर्नुहोस् होइन, तपाईँको चाहिँ जनादेश उहाँको पक्षमा होइन। अब जनादेश बेगरको चाहिँ कसैको चाहिँ कुनै केही मान्छेको अब त्यो कुन जगमा टेकेर गर्यो, मैले अघि नै भने त्यसका चाहिँ नेक्ससहरूको बारेमा हामीलाई थाहा नपाएको होइन, हामी थाहा पाइरहेका छौँ। त्यसैले यसरी बनेको सरकारले के न गर्ला मुलुकलाई हामीलाई त लाग्दैन, किनभने उहाँको त योभन्दा अगाडि कति 2-3 पटक कतिचोटि प्रधानमन्त्री भइसक्नु भएको, त्यति बेलै देखेको हो नि हामीले यो मुलुक कसरी चलाउँछ भनेर। अब यो मुलुकमा वास्तवमा प्रधानमन्त्रीको हैसियतले हिजो अल्पमतमै केही समय काम गरे भए पनि मनमोहन अधिकारी उहाँको कार्यकाल एउटा स्वर्ण कार्यकाल र त्यस पछाडि एउटा राष्ट्रियताको जगेर्नको सवालमा अघिल्लो पटक केपी ओली छोटो अवधिमा बसेको त्यति बेला र अहिलेको यो कालमा खास गरी समृद्धिको इस्युमा जुन मुडका साथ हामीले अगाडि बढ्यौँ हामी नै हौँ, हामी गर्छौँ। तर हिजो विगतमा सरकार चलाएको तर गरेन, केपी ओली नेतृत्वको सरकारले पनि काम गरेन, खालि आश्वासन मात्रै दिएको भन्ने आरोप त छ नि। अब तथ्याङ्कले बताइहाल्छ नि त्यो कुरा, तपाईँको चाहिँ भन्दै गर्नु होला कसैले, तर हामी तथ्याङ्क लिएर जान्छौँ। हामी जनता हामीले गरेका कामहरूको चाहिँ तथ्याङ्क लिएरै जान्छौँ। जनतालाई थाहा छ, जतिसुकै बाहिर कसैले चाहिँ मुखले भनेर केही गरेन, यसो जतिसुकै आरोप लगाउनलाई छुट छ, लगाउनुहोस्। तर हामीले गरेका कामको फेरिस्त जनतालाई पनि थाहा छ, ती थाहा भएको जनतालाई अझ बढी अलिकति सम्झाउँला, यति हो। मैले फेरि पनि जोड्न पाएँ, अब शेरबहादुर देउबाको सरकारलाई यहाँहरूको सहयोग समर्थन के रहन्छ? जस्तै कि अहिले त 2-3 वटा पार्टी मिलेर के अरे सरकार गठन भएको छ, त्योभन्दा पनि प्रतिपक्ष त झन् ठुलो दल छ। यो अवस्थामा भोलि तपाईँहरूले अब 1 महिनाभित्र देउबाले पनि विश्वासको मत लिनुपर्ने स्थिति छ। त्यो अवस्थामा जस्तै कि त यहाँहरूले कि त सिङ्गो जसपाले साथ दिएन भने फेरि प्रतिनिधि सभा विघटनतर्फ लाग्छ। यो अवस्थामा तपाईँहरूले के गर्नुहुन्छ? विघटन त अवश्यम्भावी छ। आज कसलाई प्रधानमन्त्री बनाउने भन्ने सेटिङको आधारमा भएका चिजहरूलाई जबरजस्ती बोक्नु पर्यो, हामीले जबरजस्ती बोक्नु परेको छ। यो त तपाईँको चाहिँ कसरी प्राप्त गर्छ उहाँले विश्वासको मत? 1 महिनापछि त फेरि निर्वाचनकै घोषणा हुने हो। जम्मी निर्वाचन कसको नेतृत्वमा गर्ने भन्ने खेलमा केपी ओली होइन, शेरबहादुर देउबाको चाहिँ नेतृत्वमा निर्वाचन होस् भन्ने खेलमा आज जबरजस्ती अदालत चाहिँ तपाईँको मुछिएन, राजनीतिक रङमा मुछिएन अदालत, चोखो बस्नु पर्थ्यो नि। अदालत भनेको त न्यायालय भनेको न्यायिक निकाय हो, हामी सबैको धरोहर, आस्थाको केन्द्र, त्यही रूपमा विकसित गर्नु पर्थ्यो। त्यही रूपमा त्यहाँ बसेको व्यक्तित्वहरूले आफूलाई त्यही रूपमा उभ्याउनु पर्थ्यो। आज अदालतको विषयमा प्रश्न उठेन। प्रश्न यति मात्र उठ्ने छैन, अझ ठुल्ठुला प्रश्न उठ्नेछन्। यति मात्र होइन, अब त हामी संविधान संशोधनको धारा लिएर जान्छौँ जनताको बिचमा। के धारा लिएर जान्छौँ भन्दा अदालतका न्यायाधीशहरूको पनि रिटायर पछि पनि यिनीहरूको सम्पत्ति विवरण छानबिनमा गरेर यदि गलत ढङ्गले आर्जन गरेका छ भने कानुनको कठघरामा उभिने गरी चाहिँ संविधान बनाउनेको माग लिएर जान्छ। अनि खोइ त यहाँहरूले त्यो किन गर्नु भयो त? 2/3 को झन्डै 2/3 को यो बेकारको कुरा हो। 2/3 झन्डै 2/3 पनि बेकारको कुरा हो। 74 सालमा नेकपा एमाले 121 सिट ल्याएर आएको, बहुमत पनि थिएन, माओवादी केन्द्रको 53 सिट थियो। त्यसैले एकता एकीकरण गर्ने भनेर तपाईहरु त जानु भएको त हो नि। अनि भित्र के समस्या रहेछ भन्ने कुरो त अहिले थाहा पाइसक्यो त।
प्रस्तावहरू लिएर जाँदाखेरि प्रस्ताव पास हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरो थाहा पाएन। आजको यो विग्रह देखेपछि एकता त भएको हो नि। अनि जसरी छुट्यो नि, छुट्दाखेरि त विग्रह त रहेछ त भित्र, अनि आफैभित्र पनि त विग्रह रहेछ भन्ने कुरो देखिएन। अनि हामी ती प्रस्तावहरू लिएर जान खोज्दा तीभित्र प्रस्ताव चाहिँ हुँदैन भन्नेहरू थिएन र? स्थिति त त्यो थियो नि। सङ्ख्या जोड्दाखेरि तपाईँ 2/3 नजिक भनेर तपाईँले भन्नु होला। तर नेकपा एमाले एक्लैको 121 मात्र हो। 121 पनि 23 जना त अहिले देखियो नि त। अर्कैतिर हस्ताक्षर गर्दै हुनुहुन्छ त, होइन? त्यसैले अब 16 डोलो रूपमा नेकपा एमालेलाई हामी 2/3 माग्छौँ। त्यही 2/3 जनताले दिनेछ। अब जोसुकै जुनसुकै तहमा बसेका व्यक्तित्व होस्, कार्यपालिकामा बसोस्, न्यायपालिकामा बसोस् कि व्यवस्थापिकामा बसोस्, सबै व्यक्तिका न्यायका आचरणहरू, उसका चाहिँ तपाईँ सम्पत्ति विवरणहरू छानबिन हुन्छ। हामी जनतालाई यही माग लिएर जान्छौँ। जनताले हामीलाई विश्वास गर्नेछ। हेरौँ त, सरकारी अड्डा अदालतमा बसेका व्यक्तित्वहरू वा कोही राजनीतिक नेताहरू, कोही न्यायालयमा बसेका व्यक्तिहरू, तिनका पुर्ख्यौली सम्पत्ति र तिनले आज खाएका तलब भत्ता र उसकोबाट जोड्दाखेरि तिनका आम्दानी के हुन्छ? त्यसभन्दा बाहेक अरू एक्स्ट्रा आम्दानी छ भने कहाँ, केबाट? यसको खोजी गर्न नपाउने? खोजी मात्र होइन, भोलि तपाईँको चाहिँ त्यो कानुन बनाएर सबै कानुनी कठघरामा चाहिँ सबै छानबिन गरेर चाहिँ हालिन्छ नि। हामी यो ठाउँमा उभिन्छौँ। त्यसैले यो मुलुकमा जे पनि गर्दा छुट छ भन्ने कसैलाई लाग्छ भने हेरिराख्नु होला। मैले अघि नै भने नेपाली जनताले जब प्रश्न गर्न थाल्छन् नि, उत्तर दिन नसकेर धेरै मान्छेहरू, राजतन्त्र त उत्तर दिन नसकेर भागेको। अब अरू के कुरा हो र? यहाँको कुरा सुन्दा स्पष्ट रूपमा यहाँले भन्नुभयो शेरबहादुर देउबाको सरकारलाई विश्वासको मत लिन खोज्दा हाम्रो तर्फबाट सहयोग हुने छैन भन्नुभयो यहाँले। त्यो अब 23 भाइ फेरि 23 भाइले जोगायो भने चाहिँ के गर्नुहुन्छ? 23 भाइमा रहँदैन। उहाँहरूमध्ये लगभग मेरो अनुमानमा 15देखि 18वटासम्म, लगभग 15 साथीहरू एमालेकै पक्षमा उभिने होला। अरू 5-7 भाइ बाँकी रहन्छन्। त्यतिले देउबजीले बहुमत पुर्याउला जस्तो लाग्दैन। भनेपछि यहाँहरू पनि निर्वाचनमा जान एकदम तयारीका साथ हुनुहुन्छ? निर्वाचन बाहेक राजनीतिमा, लोकतान्त्रिक व्यवस्थामा निर्वाचन जस्तो सुन्दर पक्ष अर्को के हुन्छ? यस्तै जोडघटाउ गरेर मिलाउने, इन्फ्लुएन्स गरेर कतैलाई फैसला गरिदेऊ न, परामर्श गरिदेऊ न भनेर मिलाउने, यसरी चल्छ मुलुक? लौ त 1 महिना पछाडि बहुमत सो गरेर देखाउ त शेरबहादुर देउबाले। बहुमत पुर्याएको भन्नुभएको छ नि। शीतल निवासमा बहुमत पुर्याएर हस्ताक्षर गरेको कारणले हाम्रो पक्षमा परमादेश गरिदियोस्। हेरौँ त पुर्याएको कसरी पुर्याउँदो रहेछ। नेकपा एमालेका केही मान्छेहरूलाई लिएर पुर्याउने योजना होला। यही चिज भोलि उसको पार्टीमा सल्क्यो भने के हुन्छ लौ त? त्यसैले मैले भनेको छु, आज न्यानो महसुस गरे होला नि त अलिकति एकैछिन। के को न्यानो भन्छौँ नि हामी, पछि त चिसो हुन्छ। आज त न्यानो महसुस गरे होला। भोलि ल अब निर्वाचन होला, लो मानौँ निर्वाचनपछि 2 सिटले चाहिँ काङ्ग्रेसको बहुमत भएछ, मानौँ न, एजम्सन न हो, मानौँ 2 सिटले बहुमत भएछ। 5 जना काङ्ग्रेसको चाहिँ एमाले तान्यो भने त्यति बेला के हुन्छ? के गर्छ काङ्ग्रेस? आज एमालेको 23 जनालाई हस्ताक्षर गराएको कारणले प्रधानमन्त्री हुन पाएँ भन्ने होला नि। भोलि उसकै बहुमत भएको पार्टी, ऊ 2 जनाले चाहिँ बहुमत पुग्ला, उसको 5 जना चाहिँ एमाले घटाइदियो भने के हुन्छ त्यति बेला? भलै हामी त्यो नैतिक काम नगरौँला, तर अर्को पार्टी कसैले गर्यो भने के हुन्छ? कारबाही गर्ने, हटाउने। आज त्यही आइपऱ्यो होइन एमालेलाई। एमालेको 23 जना लिएर चाहिँ हस्ताक्षर गरेर बहुमत पुर्यायौँ भनेर खुसी माने होला नि। यही कुरा भोलि अर्कोले गर्यो भने के हुन्छ? त्यसैले लोकतान्त्रिक व्यवस्थामा दलीय शासन व्यवस्था दल मुख्य कुरा हो। अनि दल मुख्य हुँदाहुँदै अनि हुइप लाग्दैन भन्ने कुरा। त्यसैले स्टेप अलिकति 1-2 स्टेप बढी नै गरे हो भन्ने नै हाम्रो। अनि 76 को 5 मा त लाग्दैन रे नि त हैन? त्यसैले त व्याख्या आफ्नो आफ्नो छ। दलीय शासन व्यवस्थामा दलको हुइप नै मुख्य कुरा हो। त्यसको व्याख्या हामी हो नि संविधान बनाउने, हामी जीवितै छौँ के। त्यसैले न्यायालयले विधायिकाको मनसायको व्याख्या गर्ने होला नि। विधायिकाको मनसाय हामी संविधान बनाउने, यद्यपि न्यायालयलाई अधिकार दिएको छ, त्यो व्याख्या गर्ने अधिकार न्यायालयले नै दिएको छ। हाम्रो संवैधानिक व्यवस्था हो। न्यायालयमा राम्रो व्याख्या हुन्छ, राम्रो फैसला हुन्छ।
न्यायमूर्तिहरू बस्छन्, जनतालाई विश्वास हुने खालका काम हुन्छ। हाम्रो यही एजम्सन हो नि। त्यसैले जनतालाई जब विश्वास उठ्छ नि, कोही बाँकी रहँदैन। 1 महिनापछि शेरबहादुर देउवाले विश्वासको मत नपाएको खण्डमा राष्ट्रिय सरकार बनाएर पनि निर्वाचनमा जान सकिन्छ भन्ने कुरो आछ। हामी त्यता जाँदैनौँ। हामी त्यता जानु, देउबजीले नै चुनाव गर्नुहुन्छ। उहाँ प्रधानमन्त्री बन्नुभयो, चुनाव गर्नको लागि मरिहत्ते गर्नुभयो। कहाँ के सेटिङ गरेर भए पनि प्रधानमन्त्री हुनुभएको छ। शुभकामना छ, बनाउनुहोस्, चुनाव गराउनुहोस्। किनभने 1 महिनापछि बहुमत त सो गर्न सक्नेवाला छैन। गराउनुहोस् न चुनाव। एमाले केपी ओलीले गरेको चुनाव हामी भाग लिन्नौँ भन्दै हुनुहुन्थ्यो नि उहाँहरू। हामी त भाग लिन्छौँ। गर्नुहोस् चुनाव, हामी भाग लिन्छौँ। चुनावको परिणाम त्यसपछि हेर्नु होला। हामी कार्यक्रमको अन्त्यतिर आइपुग्यौँ। यहाँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद छ। दर्शकबिन, आज हामीले नेकपा एमाले भित्रको आन्तरिक कलह, नेकपा एमालेको भावी योजना, नेकपा एमालेको पार्टी एकता र नेकपा एमाले शेरबहादुर देउवाको सरकारप्रति के गर्छ, के धारणा छ भन्ने यिनै विषयमा कुराकानी गऱ्यौँ। र आज हामीसँग स्टुडियोमा कुराकानीका लागि हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व मन्त्री शेरबहादुर तामाङ। आजलाई लोक प्रश्न यति नै। लोकपथ टिभी हेर्दै गर्नुहोला। नमस्कार।